देश विदेशबाट सम्पूर्ण क्षेत्रबाट अहिले यति बेला बाइबेली मार्गदर्शन कार्यक्रम मार्फत म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। तपाईँ सबैलाई जय मसीह अनि नमस्कार। आजको वचनको शीर्षक छ परमेश्वरका सेवकहरूको महत्त्व। आजको वचनको मैले शीर्षक तयार गरेको छु परमेश्वरका सेवकहरूको महत्त्व। हालेलुया। परमेश्वरका सेवकहरूको महत्त्व। प्रतिपदक हामी दोस्रो राजा 4 अध्याय 8 देखि 17 सम्म हाम्रो सुलेमान सरले पाठ गरिदिनुहुनेछ अनि हामी आजको वचन सुनिरहेछौँ। दोस्रो राजा 4 अध्याय 8 पददेखि 17 पदसम्म हामी हेर्नेछौँ। पाठ गर्नेछु। शीर्षकमा लेखिएको छ सुनतिको छोरा पुनर्जीवित पारिएको। एक दिन एलिसा सुनेमा गए, त्यहाँ एउटी नाट्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। त्यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। यहाँ हाम्रो बाटोबाट सधैँ जाने व्यक्ति एउटा परमेश्वरका जन हुनुहुन्छ। औषधमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबिल, एउटा कुर्सी र एउटा बत्ती राखिदिउँ। एउटा बत्ती पनि राखिदेऊ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन्। एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। एक दिन उनले बनाएको कोठामा एलिसा आएर त्यो कोठामा विश्राम गर्न पल्टे। तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुनौती स्त्रीलाई बोलाएर लिए। त्यसले तिनलाई बोलाएर ल्याए। तिनी ती अगमवक्ताको सामुन्ने उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेका छौ। अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौ? तिनले जवाब दिए, मेरा आफ्नै मानिसहरूका बिचमा मेरो घर छँदैछ। एलिसाले गेहजीलाई भने, तिम्रो निम्ति म के गर्न सक्छु? गेहजीले भन्यो, तिनको बुढी छोरा छैन र तिनका पति वृद्ध छन्। तब एलिसाले भने, तिनलाई बोला। तब गेहजीले तिनलाई बोलाएर ल्याए र तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिमी आफ्ना एउटा छोरो हुन्छ। तिनले भने, होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नै दासीलाई नछकाउनुहोस्। र तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भेट्ने समयमा तिनले एउटा छोरा जन्माइन्। हालेलुया, हालेलुया। हामीले दोस्रो राजा 4 अध्याय त्यसको 8 पददेखि 17 पदलाई हामीले हेरिरहेका छौँ। हामी परमेश्वरको आजको वचनको शीर्षक मैले तयार गरेको छु परमेश्वरका सेवकहरूको महत्त्व। हालेलुया। म यहाँनिर हामी कतिपटक परमेश्वरका सेवकहरूलाई त्यति महत्त्व दिँदैनौँ। परमेश्वरका सेवकहरूको त्यति महत्त्व दिँदैनौँ। तर यहाँनिर सुनिम स्त्रीले परमेश्वरका सेवकलाई धेरै महत्त्व दिएकी छन् र महत्त्वपूर्ण स्थान उनले दिएकी छन्। उनले बुझिन्, उनले जानिन् कि यो बाटो भएर कोही जाने व्यक्ति चाहिँ यहाँ परमेश्वरका सेवक हुनुहुन्छ, परमेश्वरका जन हुनुहुन्छ। हालेलुया। सुन्देवी स्त्रीको बारेमा हामी हेऱ्यौँ भने हामी कतिपल्ट हेर्छौँ सुन्देवी स्त्रीको त्यहाँ नाम खुलाएको छैन बाइबलमा। जस्तो हाम्रो सल्यानबाट हाम्रो सुलेमान सर आउनु भएको छ, हामी सल्यानीलाई सल्यानी भनिन्छ, कोलपुरेकोलाई कोलपुरे भनिन्छ, कतिपल्ट सुर्खेतकालाई सुर्खेती भनिन्छ। हामी यसरी चाहिँ कतिपल्ट ठिक यसरी यो सुन्देवी स्त्रीलाई सुन्देवी गाउँको सहरकी स्त्रीलाई यो सहरका सुन्देवी गाउँको नामबाट उनलाई सुन्देवी भनियो। उनको नाम यहाँ खुलाएको छैन। तर यो स्त्री चाहिँ बुद्धिजीवी छ। मैले हिजो को क्लासमा पढाउँदै थिएँ, परमेश्वरको आत्माले तपाईँ जतिसुकै भरिए तापनि तपाईँ बुद्धिमान हुन जरुरी छ सँगसँगै। हालेलुया। यदि तपाईँ आत्माले भरिनु भएको छ, तपाईँको बुद्धि छैन भने केही काम छैन। बुद्धिमान बन्नुहोस्।
आज म यही भन्छु, यो स्त्री म चाहिँ बुद्धिमान देख्छु म स्त्रीलाई। र यो स्त्री धन्यवाद छ, यो बुद्धिमान छ, यिनी धन्यवादी छन्। र यिनी भित्र बुद्धिमान भएको कारणले होला उनले सजिलैसँग परमेश्वरको दास, परमेश्वरको सेवक एलिसालाई सजिलैसँग उनी भित्र भएको अभिषेकलाई चिन्न सकिन्। र उनी परमेश्वरको जनलाई आफ्नो श्रीमानलाई भनिन्, यिनलाई हामीले बस्नको लागि व्यवस्था गराइदिनु पर्छ। यिनी हाम्रो घरमा आउँदा सधैँ हामीले यिनलाई खानपिनको लागि कुनै कठिनाइ नहोस्। सेवकाईमा आउँदै गर्दा यो गाउँमा उनलाई बस्नुको गाह्रो छ, यिनलाई हामीले बस्न आदर गर्नुपर्छ। उनले राम्रोसँग चिनिन्। उनी आउँथे दिनु, उनले घर कोठा बनाइदिने, एउटा टेबल, एउटा कोठा, एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी, एउटा बत्ती राखिदिन्। उनलाई थाहा थियो उनी बुद्धिजीवी थिए नि, एउटा कुर्सी, एउटा टेबल, एउटा कोठा उनको लागि बन्यो। एकदम बुद्धिमत्त तरिकाले काम गरेका छन्। एउटा कोठा, एउटा ओछ्यान, एउटा टेबल। उनलाई थाहा छ परमेश्वरको जनलाई टेबल चाहिन्छ, किनकि बाइबल धर्मशास्त्र अध्ययन गर्न सक्छ, देख्न सक्छ। र उनलाई एउटा बस्नको लागि कुर्सी बनाइदिन् र एउटा बत्ती पनि चाहिन्छ, उनी उज्यालोमा राति बत्ती वचन हेर्न सकुन्। उनले परमेश्वरको दासलाई चाहिने सबै कुराको व्यवस्था गरिन्। यो सुन्ने स्त्रीले परमेश्वरका जनलाई महत्त्वपूर्ण स्थान दिए। हालेलुया। हामी कति परमेश्वरका जनलाई महत्त्वपूर्ण स्थान दिँदैनौँ, परमेश्वरका जनलाई हामी महत्त्वपूर्ण स्थान दिँदैनौँ। आज हामीले यो सुन्ने स्त्रीले एकदमै बुझेको कुरा छ। ऊ एकदमै चाहिँ के छ त भन्दाखेरि उसले आफ्नो परमेश्वरका जनलाई, मलाई लाग्छ सुन्ने स्त्रीले मलाई लाग्छ सुन्ने स्त्रीले उनको सन्तान थिएन। उसले भोगेको हुनुपर्छ, मेरो अनुमानमा उसले भोगेको हुनुपर्छ। म आशीष हुन चाहन्छु भने मैले चाहिँ मेरो सन्तान भएको म देख्न चाहन्छु भने म अब परमेश्वरका दासलाई, परमेश्वरका सेवकलाई महत्त्व दिनुपर्छ। हालेलुया। उसले योजना बनाए र उसले परमेश्वरका सेवकलाई महत्त्व दिए। प्रभुका जनहरू, प्रभुका सेवकहरूलाई महत्त्वपूर्ण स्थान दिनुहोस्। प्रभुका सेवकहरूलाई महत्त्व दिनुहोस्। यो स्त्रीले एक दिन होइन, जब उनी त्यहाँ आउँथे तब उनले आदर गरी। हामी पास्टरहरूलाई, प्रभुका सेवकहरूलाई जब उनीहरू क्रिसमस आउँछ हामी खाना खान बोलाउँछौँ, जब हाम्रो जन्मदिन हुन्छ हामी बर्थडेमा हामी खाना खान बोलाउँछौँ, हाम्रो केही भयो भने हामी खाना खान बोलाउँछौँ, तब मात्रै हामी खाना खान बोलाउँछौँ। तर यो स्त्रीले जब एलिसा यहाँ आउँथे तब उनले त्यो कोठाको व्यवस्था गरिदिए, तब बस्नको लागि व्यवस्था गरिदिए, तब उनले खानपिनको व्यवस्था कुनै छेजो मानिन न। उनले कुनै प्रार्थनाको आशा गरे। उनको सन्तान थिएन, कहिले पनि एलिसा त्यहाँ आएर बसेको बेला मेरो सन्तानको लागि प्रार्थना गरिदियो, कहिल्यै पनि प्रार्थनाको विषय राखेन। बाइबल खोल्नुहोस्, हेर्नुहोस्, कहिल्यै कुनै पनि मेरो यो एलिसा यहाँ आएर प्रभुका जन आएर मेरो सन्तान जन्मिन्छ कि भनेर उसले त्यो आशाले पनि उसले खाना खुवाइन, त्यो आशाले पनि उसले त्यो घर बनाइदिन उनको लागि। निस्वार्थ प्रभुका सेवकलाई आदर गरे। हालेलुया। यदि हामी घरमा बिमारी छौँ भने आज हाम्रो समस्या आएको छ भने पास्टर बुवाको परिवारलाई बोलाउँ त, आज भाषै बोलाउँ, मलाई एक साथ खाना खुवाउँ, अनि प्रार्थना गरिदिनुहुन्छ। हाम्रो समस्या हल हुनको लागि हामी बोलाउँछौँ। हाम्रो स्वार्थको लागि हामी पास्टर बुवालाई, परमेश्वरका जनलाई प्रयोग गर्छौँ। तर यो स्त्रीलाई म धन्यवाद दिन्छु, यो स्त्रीले निस्वार्थ रूपमा परमेश्वरका जनलाई आदर गरे। निस्वार्थ, कुनै पनि मेरो छोरा छैन भने उसले यहाँनिर प्रार्थना राखेन, मेरो समस्याको लागि प्रार्थना गरिदियो भनिन। केवल उनी प्रभुका जनलाई कोठा बनाइदिए, उनको लागि बस्नको आधार टेबल बनाइदिए, ओछ्यान बनाइदिए, कुर्सी बनाइदिए, बत्ती बनाइदिए। उनी जब त्यहाँ आउँछन् तब उनले आदर गरे, उनले सेवा सत्कार गरे, उनको कहिल्यै पनि प्रार्थनाको विषय राखिन। उनले निस्वार्थ प्रभुका जनलाई आदर गरे। हालेलुया, हालेलुया, हालेलुया। कति पटक विश्वासीलाई लाग्छ, मलाई लाग्छ कि कति धेरै विश्वासी मैले आज सोच लाग्छ परमेश्वरका जनलाई चाहिँ महत्त्व दिन छोडिसकेको मैले महसुस गर्छु। कतिको भनाइ छ यस्तो छ कि परमेश्वरकै पास्टरसँग मात्रै हुनुहुन्छ र परमेश्वरकै पास्टरको प्रार्थना मात्रै सुन्नुहुन्छ र के मेरो प्रार्थना परमेश्वर सुन्नुहुन्न र के परमेश्वर मेरो मसँग हुनुहुन्न र धेरैजनाको धारणा हुन्छ। हो प्रभुका जनहरू, परमेश्वर त झन् तपाईसँग हुनुहुन्छ, यो 100% कुरा हो। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, यो 100% कुरा हो। तर
प्रार्थना आउँछ यहाँ। यदि परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ भने घरभित्र बसेर के गर्दै हुनुहुन्छ? बाहिर आउनुहोस् र प्रार्थना गर्नुहोस् अरूको लागि। हालेलुया। प्रार्थना परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ भने घरमा बसेर के गरिराख्नु भएको छ? प्रार्थना गर्नुहोस् अरूको लागि। प्रभुको सुसमाचार सुनाउनुहोस्, बिउ छर्नुहोस्, अरूलाई प्रभुको बारेमा बताउनुहोस्। यसो कसको लागि आउनु भएको, किन आउनु भएको, यो अरूलाई बताउनुहोस्। हालेलुया। घरमा बसेर भन्दै हुन्छ म परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। ओ प्रभुका जनहरू, गेजी पनि यहाँनिर सेवक थियो। गेजीलाई कुनै टेबुलको आधार छैन, कुनै ओछ्यानको आधार छैन, कुनै कुर्सीको आधार छैन, कुनै बत्तीको आधार छैन। दुईजना व्यक्ति यहाँ छन् तर एउटा मात्रै व्यवस्था छ। सुन्ने मिस्त्रीलाई छाड्यो परमेश्वरको जन यो अभिषेक चाहिँ एलिसाबाट मात्रै छ, यो गेजीमा छैन। गेजीले सबै कुरा समस्या थाहा पाएको थियो। सुन्नेको घरमा बच्चा छैन भने थाहा थियो, तर एलिसालाई थाहा थिएन। एलिसा त्यो घरमा आएर आराम गरिरहेका बेला गेजीलाई सबै कुरा थाहा थियो, यसको बच्चा छैन। गेजी आफैले भन्छ निश्चय नै यसको छोरा छैन होला। गेजीलाई सबै कुरा थाहा थियो, बच्चा छैन भन्ने, तर पनि गेजीले उसको लागि केही गर्न सकेन। आज तपाईँ भन्नुहुन्छ मलाई परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, तपाईँ केही गर्नुहुन्न कसैको लागि। कोही बिमारी परेको त्यसको लागि केही गर्नुहुन्न। मर्कुसको पुस्तकले भन्छ सौराध्यले रोगीहरू निको पाएर भूतहरू धपाओ। येशू नै जीवित हुनुहुन्छ भने घोषणा गर। खै त हामीले गरेको? यदि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भने म 100% भन्छु परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। तर घरमा बस्नको लागि होइन। प्रार्थना सुन्नु भएको छ भने ठिक चिन्ह हो। म तपाईँलाई फेरि भन्छु, मैले तब प्रार्थना प्रभुले तपाईँको प्रार्थना सुन्दै हुन्छ भने तपाईँलाई प्रभुले बोलावट गर्दै हुन्छ, यो चिन्ह हो। हालेलुया। तपाईँको प्रार्थना प्रभुले सुनिराख्नु भएको छ भने तपाईँले यो बुझ्नुपर्छ कि प्रभुले मलाई आफ्नो सेवाको लागि बोलाउँदै हुनुहुन्छ। हालेलुया। जस्तै पेन्टिकोसको दिनमा पवित्र आत्मा उत्रेर आइसकेपछि त्यहाँ मानिसहरूले अन्य भाषा बोल्न थाले। त्यो प्रेरितहरूको लागि एउटा सेवकाईको बोलाउटको चिन्ह थियो कि प्रभुले त्यो अन्य भाषा दिनुभयो कि प्रभुले उनीहरूलाई सेवकाईको लागि बोलाउनु भएको छ। आज तपाईँको प्रार्थना सुन्नु भएको छ भने, तपाईँको प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभुले तपाईँ घरमा बस्नको लागि होइन, प्रभुले तपाईँको प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई उहाँको सेवाको लागि बोलाइराख्नु भएको छ। यो बुझ्न जरुरी छ। उहाँको सेवाका लागि अब बाहिर निक्लिनु समय आएको छ। कतिपल्ट भन्छु प्रार्थना त परमेश्वरकै पास्टरसँग मात्रै हुनुहुन्छ, हामीसँग हुनुहुन्न। एकदम राम्रो कुरा तपाईँको, धेरै राम्रो सोच हो। परमेश्वर हामीसँग हुनुहुन्छ, यो धेरै राम्रो सोच हो। तर परमेश्वरले प्रार्थना सुन्दै राख्नु भएको छ भने घरमा बस्नको लागि होइन, बाहिर निक्लिनुहोस् र अरूको रोगी बिमारीको लागि गएर प्रार्थना गर्नुहोस्। ताकि तपाईँको प्रार्थनाको खाँचो ती रोगी बिमारीलाई छ, बन्धनमा भएका व्यक्तिहरूलाई तपाईँको प्रार्थनाको खाँचो छ। हालेलुया। कोही न कोही व्यक्तिको लागि प्रार्थना गर्नुहोस् अनि प्रभुले तपाईँको प्रार्थना तपाईँलाई सेवाकाईको लागि प्रयोग गर्नुहुन्छ। पुलपिटको सेवा मात्रै सेवा होइन, फिल्डमा आउनुहोस्, मैदानमा आउनुहोस्, सेवाकाईको मैदानमा लुकेर किन बस्ने, बाहिर फिल्डमा आउनुहोस्, मैदानमा आउनुहोस् र सेवाकाई गर्नुहोस्। हालेलुया। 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 प्रभुका जनहरू, आज हामीले बुझ्नुपर्ने जरुरी छ। हामीले एकदमै बुझ्नुपर्ने जरुरी छ। कतिपल्ट हामी के गर्छौँ त, म यो स्त्रीलाई धेरै धन्यवाद दिन्छु। यो स्त्रीले परमेश्वरको सेवकलाई आदर गरी परमेश्वरको सेवकलाई नजिक बनाएका छौँ यो घरमा बसाएर। हामी प्रभुका सेवक पास्टरहरूलाई के गर्छौँ त, दूरी बनाउन चाहन्छौँ। हामी सबैलाई पास्टर अगुवा भन्दा दूरी बनाउन चाहन्छौँ। हामीलाई पास्टरसँग धेरै नजिक नहुने मन लाग्छ। अगुवाहरूसँग हामी सम्बन्ध धेरै नजिक नभएको हामी चाहन्छौँ। दूरी, हाम्रो सम्बन्धको दूरी कायम गर्न चाहन्छौँ। किन? किनकि यिनीहरूले हामीलाई कष्ट दिन्छन्। यिनीहरूसँग सम्बन्ध नजिक भयो भने यिनीहरूलाई हामीले आर्थिकमा सपोर्ट गर्नुपर्छ। उनीहरूलाई चाहिँ उस्तै भयो भने अनाजहरूले सपोर्ट गर्नुपर्छ। यिनीहरूलाई थुप्रै कुराले हामीलाई दुःख दिन्छ। त्यस कारणले यिनीहरूभन्दा धेरै नजिक हुनुहुन्न, धेरै दूरी बनाउनुपर्छ, टाढा बनाउनु पर्छ भन्ने धारणा हाम्रो हुन्छ। परमेश्वरका जनहरूभन्दा धेरै विश्वासीले आफ्नो सम्बन्धलाई दूरी बनाउन चाहन्छन्। किनकि यिनीहरूसँग सम्बन्ध नजिक बनायो भने के हुन्छ, यिनीहरूले हामीलाई दुःख दिनेछन्। तर यो स्त्रीले आफ्नो परमेश्वरका जनसँग नजिक सम्बन्ध बनाए। हालेलुया। यो स्त्रीले आफ्नो सम्बन्ध नजिक बनाए। प्रभुका जनहरू, आज हामीले बुझ्नुपर्ने धेरै महत्त्वपूर्ण छ। यो स्त्रीले आफ्नो सम्बन्धलाई नजिक बनाए। म परमेश्वरलाई धन्यवाद दिन्छु र स्त्रीलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु।
त्यो स्त्रीले निस्वार्थ एलिसाको सेवा गरिन्, निस्वार्थ सेवा गरिन्। कतिजनाको भनाइ हुन्छ मसँग त परमेश्वर हुनुहुन्छ हुन त, तर म चाहिँ अगाडिको सेवाकाई मलाई मन पर्दैन। फुलपेटमा उभिएर गर्ने सेवाकाई त देखाउनको लागि गएका हुन्। धेरै व्यक्तिहरूले म नेकमा वचन प्रचार गर्छु, राइट, गुड, राइट। वचनमा मेरो वचनहरूमा कुनै कुरामा मैले जब वचन प्रचार गर्छु, वचन हुन्छ, मेरो वचन अपलोड हुन्छ नि, त्यहाँ कमेन्ट हुँदैन। मेरो जब फोटो आउँछ नि 100 भन्दा माथि कमेन्ट जान्छ। परमेश्वरको वचन र मानिसको कति धेरै भ्यालो छ। मानिसहरू कति परमेश्वरको वचनको भोग छ मान्छेलाई हेर्नुहोस्। मान्छेलाई धेरै कमेन्ट, मान्छेलाई धेरै लाइक, मान्छेको लागि धेरै पोस्ट, परमेश्वरको वचनलाई कसैले हेर्दैन। कति चासो छ। मैले जब वचन आउँछु तपाईँले सही बोल्नु भएको छ। आज मानिसहरू मण्डलीका सेवकहरूको कमेन्ट गर्न आउँछ, पास्टरको कमी कहाँ छ, पास्टरको कमी कहाँ छ। त्यो कमीलाई हेर्नको लागि सही, राइट, यो वचन यसले सही बोलेको छ कि छैन, यसले गलत बोल्यो कि बोलेन, यसले ठिक बोलेको, तर उनीहरूले कहिल्यै पनि आफ्नो गल्तीलाई, आफ्नो कमीलाई कहिले हेर्दैनन्। प्रभुका जनहरू, सुन्ने स्त्रीले त्यसो गरिन्। उनले आफ्नो सम्बन्ध परमेश्वरका जनहरूसँग नजिक बनाए र उनको लागि जब उनी आउने तब उनले खानपिनको व्यवस्था गरिन् र स्वागत गरिन्, आदर गरिन्। उनलाई थाहा थियो परमेश्वरका जनलाई हामीले महत्त्व दिन जरुरी छ। हालेलुया। कतिजनाको भनाइ यही हुन्छ कि हामी त पछाडिको सेवा ठिक हो, हामी त देखिने होइन, अगाडि के जाने, अगाडि जानेवाला त देखाउन लागि जान्छन्। यिनीहरू त विभिन्न आफू म यस्तो छु भने देखिन लागि अगाडि उभिन्छन्। तर म तपाईँलाई चुनौती दिन चाहन्छु, यदि साँच्चै सबैभन्दा एकदमै दुःखमै सेवा गर्ने हो भने अगाडि आउन जरुरी छ। हालेलुया। अगाडिको सेवा गरेर देखाउनुहोस्। मलाई च्यालेन्ज दिन्छु तपाईँलाई, म चुनौती दिन्छु तपाईँलाई, अगाडिको सेवा गरेर देखाउनुहोस्। फुलपेटको सेवा गरेर देखाउनुहोस्। फुलपेटको सेवा गर्नु सजिलो छैन, अगाडि उभिनु सजिलो छैन। जो अगाडि आउँछ त्यो शहीद हुन्छ। तपाईँ आन्दोलनमा जानुहोस्, आन्दोलनमा जो अगाडि गएर आउँछ उसलाई गोली लाग्छ, उही शहीद हुन्छ। जो अगाडि खडा हुन्छ सताउनमा उही पर्छ, ढुङ्गा उसैले खान्छ, चुनौती उसैले खान्छ, गाली बिहेक उसैले खान्छ। अगाडि उभिनु सजिलो छैन मित्रहरू, पछाडिको त बचिहाल्छ। समस्या आउने अगाडिकालाई हो, अगाडि उभिनु सजिलो छैन। कतिबाट हामी भन्छौँ यो व्यक्तिले ठिक बोलेन, यो व्यक्तिले गलत गर्यो, हामी खालि जजमेन्ट गर्छौँ। जजमेन्ट हामी जज गर्छौँ, अगुवाको जज गर्छौँ, सेवकहरूको जज गर्ने व्यक्ति भन्छौँ, तर हामी आफ्नो कमजोरी कहिले हेर्दैनौँ। अगाडिको सेवा गरेर देखाउनुहोस्। मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हामीले पास्टर अगुवालाई किन महत्त्व दिने? मसँग पनि परमेश्वर हुनुहुन्छ, मसँग प्रार्थना सुनाइ हुन्छ, तर म अगाडि देखिन चाहन्न। म भित्रभित्रै आफ्नो सेवा बनाउँछु, म अगाडि देखिन चाहन्न, म आफूलाई देखाउन चाहन्न। उनीहरू त आफूलाई देखाउन खोजिरहेका छन्। यस्ता खालका भावनाहरू हामी लिएर हिँडिरहेका हुन्छौँ कतिपय। तर म आज च्यालेन्ज दिन्छु, घरमा नबस्नुहोस्। यदि परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुन्छ भने राम्रो कुरा हो, त्यसो भए अगाडिको सेवामा उत्रिनुहोस्, मैदानमा उत्रिनुहोस्। प्रभु चाहनुहुन्छ तपाईँ मैदानमा उत्रेको देख्न चाहन्छ। हालेलुया। प्रभु पछाडि लुकेको चाहनुहुन्छ, प्रभु अगाडि देखेको चाहनुहुन्छ, अगाडिबाट उहाँलाई अगाडिको सेवाकाईमा उहाँ हिँडेको चाहनुहुन्छ। तपाईँलाई हात खुट्टा लगाएर पछाडि बसेको चाहनुहुन्न। प्रभु येशूले भन्नुभयो, यदि डाँडामा बसाल्यो घर लुक्न सक्दैन। हालेलुया। यदि तपाईँसँग परमेश्वरले तपाईँको प्रार्थना सुनिराख्नु भएको छ भने, यदि परमेश्वरले तपाईँसँग हुनुहुन्छ भने तपाईँ अगाडि मैदानमा उत्रिनुहोस्, जानुहोस्। कोही न कोही रोगीको लागि प्रार्थना गर्नुहोस्, कोही न कोही व्यक्तिलाई येशूको बारेमा बताउनुहोस्, खडा हुनुहोस् अनि हेर्नुहोस्। प्रभु चाहनुहुन्छ तपाईँ सताहरूबाट जानुहोस्। प्रभु चाहनुहुन्छ मानिसले तपाईँ कुरा काटुन्। जब तपाईँ उभिनुहुन्छ अगाडि तब मानिसले तपाईँको कुरा काट्नेछन्। प्रभुको इच्छा छ मानिसले तपाईँको कुरा काटुन्, मानिसले तपाईँलाई गिल्ला गरून्, मानिसले तपाईँलाई सताउन्। यो प्रभुको इच्छा हो। यदि तपाईँ साँचो प्रभुको सेवक बन्न चाहनुहुन्छ भने, यदि तपाईँ साँचो प्रभुको जन बन्न चाहनुहुन्छ भने, यदि तपाईँ साँचो प्रभुको पछाडि हिँड्न चाहनुहुन्छ भने तपाईँले येशूको नाममा दुःख सहनु भएन भने के सहनु भयो? येशूको नाममा गिल्ला सहनु भएन के सहनु भयो? तपाईँको मानिसले कुरा काटेन भने के फाइदा? यही काम गर्नु भएन प्रभुको लागि सदा। प्रभु चाहनुहुन्छ दुःख उठाउनु। हालेलुया, हालेलुया, हालेलुया। सबै विषय जीवन सजिलो हुँदैन सधैँ। पछाडि बसेर कमेन्ट गर्नु सजिलो छ। प्रभुका जनहरू अगाडिको सेवा गरेर देखाउनुहोस्। म चुनौती गर्न चाहन्छु, अगाडिको सेवा गरेर देखाउनुहोस्। म तपाईँलाई सल्लाह गर्छु।
अगाडि उभिएकोलाई कमेन्ट गर्न सजिलो छ, अगाडि उभिएको व्यक्तिलाई भन्न सजिलो छ, अगाडिको नेतृत्व गर्ने देखाउनु। प्रभु चाहनुहुन्छ तपाईँ अगाडिको नेतृत्व गर्नु। प्रभु चाहनुहुन्छ, प्रभुको इच्छा छ, डाँडामा पछाडि गर्नु सक्दैन। हालेलुया। यो स्त्रीले अगाडिको सेवा गरिन्, यो स्त्री अगाडि देखा परिन्, यो स्त्रीले सङ्घर्ष लिइन् र प्रभुका दासलाई अगाडि देखा परिन्। उनले एउटा उदाहरण गरिन्। आज हाम्रो लागि पनि उदाहरण हो, उनी उदाहरण बनिन्। अगाडिको सेवा गरिन्, अगाडिको सेवा गरिन्। अगाडि उभिनु सजिलो छ। यदि म यहाँ उभिएको छु भने धेरै व्यक्तिले आज विश्वास, तपाईँले भोलि मेरो एउटा छोराले यति पनि कमजोरी गर्यो भने तपाईँले भन्नुहुन्छ पास्टरले त आफ्नै छोरालाई सुधार्न सकेको छैन, हामीलाई सुधार्न खोज्छ, यस्तो मनमा आउन सक्छ। अगाडि उभिनु सजिलो छैन। पास्टरले त आफ्नो श्रीमतीलाई सुधार्न सकेको छैन, हामीलाई सुधार्न खोज्छ, यस्ता आवाजहरू आउँछन्। अगाडि उभिनु भनेको आफैलाई प्रभुको अधीनमा राख्नु हो। हालेलुया। प्रभु चाहनुहुन्छ प्रत्येक विश्वासीले, प्रत्येक व्यक्तिले पछाडिको सेवा होइन, पछाडि बसेको सेवाकाई मलाई नसिकाउनुहोस्, पछाडि बसेर मलाई कमेन्ट नगर्नुहोस्, पछाडिको सेवाकाई मलाई नसिकाउनुहोस्, अगाडिको सेवाकाई गरेर देखाउनुहोस्। त्यो दिन म तपाईँलाई सल्युट गर्नेछु। हालेलुया। त्यो दिन म तपाईँलाई सल्युट गर्नेछु अनि त्यो दिन भन्नेछु परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुन्छ। हालेलुया। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। कमेन्ट गर्नु सजिलो छ, प्रभुका जनहरूको विरुद्धमा बोल्नु सजिलो छ, तर अगाडिको सेवा गर्न गाह्रो छ। म जुन दिन तपाईँ अगाडिको सेवा गरेर देखाउनुहुन्छ त्यो दिन म तपाईँलाई सल्युट गर्नेछु र त्यो दिन प्रभु खुसी हुनुहुनेछ। यसको अर्थ यो होइन कि तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्न, यो भनेको होइन, तर प्रभु चाहनुहुन्छ तपाईँ अगाडिको सेवा गर्नु। हालेलुया। तपाईँको धेरै व्यक्तिले तपाईँको कुरा कारण बाइबल प्रचार गर्दै गर्दा, बाइबलको कुरा गर्दै गर्दा धेरै व्यक्तिले तपाईँलाई गिल्ला गर्नु प्रभुको इच्छा छ। प्रभुको काम गर्दा गर्दै धेरै व्यक्तिले तपाईँलाई खेदो गराउनु प्रभुको इच्छा छ। यदि विश्वासी हो तर समस्यामा छैन भने त्यो विश्वासी होइन। मैले अस्ति पढाएको थिएँ एउटा क्लासमा, होइन, तपाईँ विश्वासी हो, तपाईँभित्र समस्या आएको छैन भने तपाईँ विश्वासी बन्न सक्नुहुन्न। हालेलुया। हालेलुया। प्रभुका जनहरू अगाडिको सेवा गर्न सकिलो छैन। हामीलाई भन्नु मात्र लाग्छ म त परमेश्वर मसँग पनि हुनुहुन्छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, के हामी सेवकलाई किन महत्त्व दिने, परमेश्वरको सेवकलाई किन महत्त्व दिनु पर्यो, उनीसँग किन घनिष्ठ नजिक हुनु पर्यो, हामीलाई भन्न मात्रै सजिलो लाग्छ। तर वास्तविक प्रभु त्यति तपाईँसँग परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भने त्यो तपाईँको बोलावट गर्दै हुन्छ भने, यदि कसैले मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने विश्वास छ भने, हो तपाईँलाई लाग्छ भने परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, यदि सुन्नुहुन्छ भने किन पछाडि बस्ने, जानुहोस् येशूको नाममा रोगीहरू निको पार्नुहोस्, त्यो तपाईँको बोलावट हो। हालेलुया। प्रभुले तपाईँलाई चिन्ह दिइसक्नुभयो, मैले तेरो प्रार्थना सुनिरहेको छु, यसको अर्थ म तँलाई अगाडि आएको सेवकाई दिनेछु, जा सुसमाचार प्रचार गर, प्रार्थना गर, तँलाई ब्लड गरिसकेको छु, तँलाई मैले सुनिसकेको छु। हालेलुया। पछाडि लुकेर नबस्नुहोस्, डाँडामा बसालेको सहर लुक्न सक्दैन। हालेलुया। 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 जब तपाईँ अगाडि खडा हुनुहुनेछ नि, अजिगरको हातमा जब अजिगरको नजिक मुख हात राख्नुहुन्छ नि, अजिगरले टोक्न सक्छ। जब तपाईँले शैतानको अखाडामा तपाईँ अगाडि उभिएर खडा भएर प्रभुको प्रतिनिधित्व गर्नुहुन्छ नि, स्तिफनस अगाडि उभिएका थिए। स्तिफनसले जब प्रचार गरे, प्रेरित 7 अध्यायमा तपाईँ हेर्नुहुन्छ भने स्तिफनसले जब येशूको बारेमा प्रचार गरे, उनीले शहीद भए, उनले ढुङ्गा खाए। जब तपाईँ येशूको नाउँमा जब समाजमा गएर प्रचार गर्नुहुन्छ, तपाईँलाई मानिसले यहाँ समात्दैछन्। प्रभु चाहनुहुन्छ तपाईँलाई सताउन्, मलाई येशूको नाममा सताउन्। कहिलेसम्म पछाडिको बसेर सेवा रोक्ने, पछाडिको सेवा कहिलेसम्म रोक्ने? अब सबैजनाले बिउ छोड्नुपर्छ। शैतानको अखडामा गएर तपाईँ र मैले येशूको नाममा बन्धनमा भएका व्यक्तिलाई प्रार्थना छुट्याउनु पर्छ। हालेलुया। बन्धनमा भएका मानिसहरूलाई छुट्याउनु पर्छ। यही एलिसाले जब यो सुन्निम स्त्रीले आदर गरिन् प्रभुका जनलाई, जब यो सुन्निम स्त्रीले प्रभुका जनलाई आदर गरिन्, जब यो सुन्निम स्त्रीले प्रभुका जनलाई महत्त्व दिइन्, जब यो सुन्निम स्त्रीले प्रभुका जनलाई उच्च महत्त्वपूर्ण स्थानमा राखिन्, तब लेखिएको छ उनी जब आनन्द सुन्दै थिए, आराम गर्दै थिए,
तब लेखेको छ एलिसालाई बोझ आयो र एलिसाले भने गेहजीलाई जाऊ यो सुन्ने स्त्रीलाई ल्याऊ, यो स्त्रीले मेरो लागि यति धेरै गरेकी छ, यसको लागि म सेनाको परमेश्वरसँग के माग्दिन सक्छु। अनि यो स्त्रीले जब यो गेहजीले गएर भन्यो, गेहजीले आफै भन्यो निश्चय नै यसको घरमा छोरा छैन, यसको पति पनि वृद्ध भइसकेको छ, यसको लागि हामीले सेनाको परमेश्वरसँग छोरा मागिदिनुपर्छ होला भनेर भन्यो। गेहजीलाई सबै थाहा छ तर केही हल गर्न सकेन। हामीलाई सबै थाहा छ, हाम्रा विषयका समस्या थाहा छ, हाम्रा वरिपरिका मानिस समस्या थाहा छ, हामीलाई प्रभुले आज्ञा गरेको पनि थाहा छ, तर हामी कसैको लागि प्रार्थना गर्न सक्दैनौँ भने हामी गेहजी जस्तै बन्न सक्छौँ। प्रभु चाहनुहुन्छ तपाईँलाई, प्रभुले चलाउन चाहनुहुन्छ, प्रभुले बोलाउन चाहन्छ, प्रभुले तपाईँलाई अगाडि सामने गएर प्रचार गरेको चाहनुहुन्छ। प्रभुको इच्छा छ प्रत्येक विश्वासी सामने उभिएर बिउ रोपोस्, सामने उभिएर प्रभुको घोषणा गरोस्। प्रत्येक विश्वासीले अगाडि उभिएर प्रचार गरोस्, अगाडि उभिएर प्रचार सुसमाचार घोषणा गरोस्। प्रभुको इच्छा छ। हालेलुया। यदि प्रभुले तपाईँको प्रार्थना सुन्नु भएको छ भने तपाईँ पछाडि घरमा बसेर के गर्दै हुनुहुन्छ? आज तपाईँको मेरो जरुरत छ प्रभुलाई, तपाईँ मेरो खाँचो छ, प्रभुले चाहनुहुन्छ सामने उभिएर मानिसहरूकोसँग प्रचार गर्नुहोस्, बिउ रोप्नुहोस्, बिउ छर्नुहोस्, सुसमाचार छर्नुहोस्। बिउ भनेको सुसमाचार हो, सुसमाचार भनेको परमेश्वरको वचनमा छ। हालेलुया। अरूलाई बताउनुहोस्, आफूमाथि सीमित गर्नुहोस्, अरूलाई भन्नुहोस् येशू कसको लागि आउनुभएको, किन आउनुभएको। हिजो हामीले कपडा किन्दै थियो, एकजना व्यक्तिले हामीले बिउ छर्यौँ हाम्रो परिवार मिलेर। हामीले हिजो जतिजनाले बिउ रोप्यौँ, हामीले आर्थिक पनि रोप्यौँ, हामी सबैले तालिममा गएको विद्यार्थीले करिब 10,000 रुपियाँ हामीले आर्थिक एक किसिममा हामीले डोनेसन गऱ्यौँ, 10,000 रुपियाँ उठ्यौँ। हालेलुया। बिउ रोपौँ, बिउ छरौँ, यसको लागि प्रभु चाहनुहुन्छ अगाडि उभिनुहोस् र प्रचार गर्नुहोस्। शैतान कहिले चाहँदैन तपाईँ गएर मानिसहरूलाई सुसमाचार सुनाएको त चाहँदैन। शैतान कहिले चाहँदैन तपाईँले प्रार्थनामा समय बिताउन चाहँदैन। शैतान कहिले पनि चाहँदैन तपाईँ प्रभुको असल व्यक्ति 1 लाख व्यक्तिको बिचमा तपाईँ उभिएर प्रचार गरेको कहिले देख्न चाहँदैन। शैतान 1 लाख व्यक्तिको बिचमा तपाईँले प्रचार गरेको शैतान देख्न चाहँदैन। के तपाईँहरूमा त्यस्तै बन्ने पछाडिको सेवकाई शैतानले पछाडि हुने? सामने उभिनुहोस् र घोषणा गर्नुहोस्। चाहे तपाईँको जोखिम आफ्नो शरीर जोखिम किन्न परोस्, येशूको लागि जोखिम भन्न दिनुहोस्। अनि लेखिएको छ येशूले भन्नुहुन्छ यदि कसैले मेरो पुरुष आफ्नो पुरुष मेरो पछि लाग्छ भने मेरो योग्य हुन्छ। प्रभुको लागि केही दुःख उठाउँदैनौ भने के विश्वासी अनि भन्दै हुनुहुन्छ मेरो प्रार्थना प्रभु यीशुले सुन्नुहुन्छ। कसैको पनि परमेश्वर हुनुहुन्छ, केही पनि गर्नुहुन्न, खालि गर्नुहुन्छ त कमेन्ट गर्नुहुन्छ, पास्टरको सेवकहरूको कमेन्ट गरेर बस्नुहुन्छ, आफूले केही गर्नुहुन्न। यस्तो सेवकाई प्रभु चाहनुहुन्न। त्यसकारण लेखिएको छ सुन्नेमी स्त्रीले प्रभुका जन्म आदर गरे, सुन्नेमी स्त्रीले परमेश्वरका जन्म आदर गरे, सुन्नेमी स्त्रीले परमेश्वरका जन्मलाई डेली आदर गरे, निस्वार्थ आदर गरे, कुनै प्रार्थनाको विषय त्यहाँ राखेनन्। अनि एक दिन एलिसा त्यहाँ आराम गर्दै गर्दै एलिसालाई अलरेडी बोझ आयो। यो स्त्रीले मेरो लागि यति धेरै आदर गरे, म यसको लागि केही न केही गरिदिनुपर्छ, केही न केही प्रार्थना गरिदिनुपर्छ परमेश्वरसँग। उनलाई बोझ आयो। अनि उनले जब सुन्नेमी स्त्रीलाई बोलाए, तिम्रो लागि म के गरिदिन सक्छु परमेश्वरसँग भन, के प्रार्थना गरिदिन सक्छु परमेश्वरसँग भन। अनि सुन्नेमी स्त्रीले अझै पनि भन्छे मेरो आफ्नो घर छँदै छ नि, उसले अझै पनि मेरो छोरा छैन भन्दिन। अनि गेहजीले भन्छ पक्कै पनि उहाँको बच्चा छैन, परमेश्वरसँग मागिदियो। अनि गेहजीले जब उनले भन्छन् आउँदो वर्ष वसन्त ऋतुको समयमा मैले भनेको ठिक समय तिमीले एउटा छोरा पाउनेछौ। हालेलुया। उसले भन्छ अविश्वास गर्छु, होइन प्रभु आफ्नो दासीलाई नसक्याउनुहोस्। तर प्रभुका जनले जो बोलेका थिए त्यही भयो, आउँदो वर्ष उसको छोरा जन्मियो। हालेलुया। अब भन्नुहोस् प्रभुका सेवकहरूको कति महत्त्वपूर्ण भूमिका छ, कति महत्त्वपूर्ण भूमिका छ प्रभुका सेवकहरूको। प्रभुका सेवकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। कसरी? आउनुहोस् अर्को पद हामी हेरौँ एउटा। पहिलो समयेल 1 अध्याय त्यसो 11 देखि 17 पढ्नुहोस्। पहिलो समयेल 1 अध्याय त्यसो 11 देखि 17 पढ। कसरी परमेश्वरका सेवकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। मेरा कुम्हार मुझको बनाते तेरे हे सर्वशक्तिमान प्रभु, तपाईले मेरो दुःख सम्झेर बुझेर मलाई सम्झिनु भयो। यदि तपाईले मलाई भुल्नु भएन
एउटा बालक दिनुभयो भने एउटा बालक दिनुभयो भने त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु। त्यस बालकलाई म तपाईको सेवाको लागि समर्पण गर्नेछु। त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। म एउटा कमेन्ट गर्छु, त्यसको कपालमा म कहिले छुरा लाग्न दिने छैन। तिमीले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरी यसले तिनका ओठ चलेका देखे। भन्दा मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। यसले तिमी मार्केटको स्थिति हो भनी ठाने अनि उनले तिमीलाई भने तिमी कहिलेसम्म यस नशामा रहन्छौ? कहिलेसम्म तिमी यस नशामा हुनेछौ? मध्ये त्यागिदेऊ। त्यागिदेऊ। तिमीले जवाफ दिन्, यस्तो होइन मेरा प्रभु। यस्तो होइन मेरा प्रभु। ठुलो पीरमा परेकी म ठुलो पीरमा परेकी स्त्री हो। मैले कुनै मध्ये पिएकी छैन। म त परमप्रभुको सामु मनको दुःख पोखिरहेकी छु। परमप्रभुको सामुन्ने आफ्नो मनको दुःखलाई पोखिरहेको छु। हजुर मलाई यस्तो निट ठान्नु होला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण प्रार्थना गरिरहेकी छु। यसले भने शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊ। आमेन। हे प्रभुका जनहरू, यहाँनिर दुईटा बुँदा तपाईँले पाउन सक्नुहुन्छ। हन्नाले उनको सन्तान थिएन, उनको बाँझोपन थियो। उनीलाई उनको दिनहुँ उनको आँखामा आँसुहरू बगिरहेको थियो। उनका आफन्तहरूले यसको बाँझोपन भयो, यस्तै भयो भने सधैँभरि उनलाई सरापिरहन्थे। उनका आँखामा आँसु कहिल्यै उभाएको थिएन। उनी पीडामा थिइन् सधैँभरि र उनी परमेश्वरको मन्दिरमा आएर, परमेश्वरको उपस्थितिमा आएर भाइर उभिएर परमेश्वरसँग कुरा गरिरहेका थिए। र यदि सोचे, त्यहाँका पुजारी प्रभुका सेवकले सोचे, परमेश्वरको जनले सोचे, यो स्त्री त नसा पिएर पो आएकी छ के हो भन्ने माने। तर यदि भनेको त्यो कुरा रहेछ। उसले भने कि यो परमेश्वरको जन, म चाहिँ नसाले माथिको होइन, म चाहिँ आफ्नो मनको पीडा परमेश्वरलाई पुगिरहेको छु। मेरो प्रार्थना छ, म प्रार्थना गरिरहेकी छु। उसले मनमनै पढेर गरे ओठ खोलेर प्रार्थना गरिरहेकी थिइन्। हे प्रभुका जनहरू, यो स्त्रीले पनि प्रार्थना गरिरहेकी थिइन्, डेली प्रार्थना गरिरहेकी थिइन्, दिनहुँ प्रार्थना गरिरहेकी थिइन्। तर यिनको प्रार्थनाले बच्चा जन्मेन। यिनको प्रार्थनाले बच्चा जन्मेन। हुन सक्छ कतिपल्ट तपाईँको प्रार्थना भइरहेको होला, कतिपल्ट तपाईँको जीवनमा तपाईँको प्रार्थनाले तपाईँको आशिष नल्याउन सक्छ कतिपल्ट। र त्यति बेला यदि एउटा शब्द बोल्छ, त्यसलाई पढ्नुहोस् शान्तिसित जाऊ। यदि के भन्छ त? शान्तिसित जाऊ, शान्तिसित जाऊ। अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई देऊ। तिमीले उहाँसँग माया गरेर तिमीलाई दियो। आमेन। यदि परमेश्वरका सेवकले एउटा काम, महत्त्वपूर्ण काम त्यहाँ गरे। उनले प्रार्थना गरिरहेकी थिइन् तर सन्तान भएको थिएन। हन्नाले प्रार्थना गरिरहेकी थिइन्, सन्तान भएको थिएन। तर परमेश्वरका जनले एउटा शब्द बोल्ने बित्तिकै उनको सन्तान जन्मियो। हालेलुया। इजरायलका परमेश्वरले तिमीले मागेको कुरा दिउन्। यो शब्द मुख्य काम चाहिँ कसले गर्छ त? परमेश्वरका सेवकले गर्छ। परमेश्वरका सेवकहरूसँग चाबी हुन्छ आशिषको। हालेलुया। परमेश्वरका सेवकहरूले आशिष खोल्ने चाबी दिएको हुन्छ। विशेष स्थानमा परमेश्वरले राख्नु भएको छ आफ्ना सेवकहरूलाई। 2021 साल पहिला प्रभु येशू संसारमा उहाँले चाहिँ आफ्नो यो पुलपेटको सेवा प्रयोग गर्नुभयो। तर आज उहाँले यो पुलपेटको सेवा चाहिँ आफ्ना अग्रजनहरूलाई राखिदिनु भएको, जिम्मा छोडिदिनु भएको छ। हालेलुया। त्यसकारण परमेश्वरका सेवकहरूलाई अति महत्त्व गरौँ। परमेश्वरका सेवकहरूले चाबी एउटा महत्त्वपूर्ण काम गर्छन्। जाऊ इजरायलका परमेश्वर तिम्रो प्रार्थना सुन्नु, आशिष छोड्दे। अनि उनको पछि पढ्ने भने उनको समूएल भन्ने सन्तान जन्मियो। हालेलुया। हुन सक्छ तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, यो 100% परमेश्वर तपाईँसँग हुनुहुन्छ। तर परमेश्वरले प्रार्थना सुनिराख्नु भएको छ भने यो बुझ्नुहोस् कि मलाई परमेश्वरले बोलाइसक्नु भएको छ। उहाँको कामको लागि बोलाइसक्नु भएको छ। अब म पछाडिको सेवा होइन, म अब अगाडिको सेवामा खडा भएर प्रचार गर्नुपर्छ। अगाडिको सेवामा रोगी बिमारीको लागि प्रार्थना गर्नुपर्छ। अब म केही नगरी प्रभुको लागि बस्नु होइन, यो तपाईँले बुझ्नु जरुरी छ। यदि परमेश्वरले प्रार्थना सुन्नु भएको छ भने तपाईँले बुझ्नु जरुरी छ कि यो तपाईँको लागि चिन्ह हो कि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ।
चुनिसक्नु भएको छ उहाँको काम गर्नको लागि। पछाडि बसेर काम छैन। अब प्रभुको सेवाको लागि कसैलाई सुसमाचार प्रचार गर्नुहोस्, कसैलाई बताउनुहोस् येशू किन आउनुभयो, येशू उद्धारकर्ता हुनुहुन्छ, तपाईले मेरो लागि उद्धारकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुन्छ, उहाँलाई विश्वास गर्नुभयो भने तपाईमा अनन्त जीवनको भागीदार बन्न सक्नुहुन्छ। येशूको बारेमा घोषणा गर्नु, सुत्नको लागि होइन, घरमा बस्नको लागि होइन, त्यो गिफ्ट त्यो दान तपाईको लागि घरमा बसेर आफैमा सिराउनको लागि दिएको होइन। कसैलाई बताउनुहोस् प्रभुको बारेमा, अगाडि उभिनुहोस् र बताउनुहोस्, सेयर गर्नुहोस्, बिउ छर्नुहोस्, अरूलाई भन्नुहोस् प्रभुको बारेमा। तपाईँ र म हाम्रो मृत्यु हुनुभन्दा पहिले हामीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई प्रभुको बारेमा बताउन सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले प्रभुका जनहरू अगुवाहरूको परमेश्वरका सेवकहरूको अति आदर गरौँ। परमेश्वरका सेवकहरू दोगुना आदर योग्यका हुन्छन्। हालेलुया। म त्यो सेवक हुँ, तर म तपाईले मलाई आफैलाई भन्न नसक्नु होला। म जति पनि अहिले नेटबाट परमेश्वरको वचन सुनिराख्नु भएको छ, हेर्नुहुनेछ, उहाँहरू सबैलाई म यो उत्साह गर्छु, आफ्ना सेवकहरूको, आफ्ना परमेश्वरका जनहरूको अति आदर गरौँ अनि हामी आशीषित हुनेछौँ। हालेलुया, हालेलुया। महत्त्व दिउँ, सेवकहरूको महत्त्वलाई बुझौँ। सेवकहरूले चाहिँ विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। जब तपाईको प्रार्थना सुनाइ भएको हुँदैन, जब तपाईँ थाक्नु भएको हुन्छ, त्यहाँनिर जब सेवकको जब पैतरा पर्छ, उनीहरूले जब तपाईँको प्रार्थना प्रभुले सुन्नुभयो, इजरायलका परमेश्वरले तपाईँको प्रार्थना सुन्नु, तपाईँले माया कुरा पुराउनु पनि घोषणा गर्छन् कि तपाईँको जीवनमा आशीष छ। हालेलुया, हालेलुया। त्यसै कारणले प्रभुका जनहरू सेवकहरूको महत्त्वलाई हामीले बुझ्नुपर्छ। अरूलाई चाहिँ हामीले यत्रो आदर दिन्छौँ, हामी अरूलाई यो कुरा आदर दिन्छौँ, तर भाइले भन्छ परमेश्वरका सेवकहरू यो कुरा आदरका हुँदैनन्, उनी दोहोरो आदर योग्यका हुन्छन्। आमेन। जब हामी अरूलाई यो कुरा आदर दिन्छौँ, परमेश्वरका सेवकहरूलाई यो कुरा आदर दिन्छौँ भने त्यो होइन। परमेश्वरका सेवकहरू दुई गुणा आदर योग्य, दोहोरो आदर योग्यका हुन्छन्। उनलाई जति हामीले आदर गर्छौँ उति नै हाम्रो जीवनमा परमेश्वरले आशीष दिनुहुन्छ। मर्को 6 को 1 देखि 6 मा तपाईँ जानुहुन्छ भने त्यहाँ लेखेको छ प्रभु येशूलाई त्यहाँका मानिसहरूले आदर गरेनन्। त्यसकारणले त्यहाँ पुरै आशिषको काम भएन। हालेलुया। प्रभुका जनहरू आजको वचनको सेवाबाट प्रभुले तपाईँ सबैलाई देश विदेशबाट जहाँ जहाँबाट यो वचन तपाईँ सुन्नुहुनेछ, तपाईँलाई प्रभुले आशिष दिउन्। र मेरो यही तपाईँसँग अनुरोध गर्दछु कि तपाईँले परमेश्वरको सेवकहरूको महत्त्वलाई बुझ्नुहोस् र आशिषित हुनुहोस्। प्रभु तपाईँ सबैलाई आशिष दिउन्। आमेन।